अब यदि तपाईहरुलाई ब्लड को कम्पोजिसन सोध्यो भने ब्लड को कम्पोजिसन्स मा लेख्न थालियो भने एकदमै धेरै पर्सेंट हुन्छ अर्थात दुई पेज पनि हुन सक्छ तीन पेज हुन सक्छ किनभने आरबीसी डब्ल्यूबीसी प्लेटलेट्सहरु सबैको व्याख्या गर्दाखेरि त्यही अनुसारको लामो हुन सक्छ तर अब हामीलाई सोधिएको चीज के हो 5 मार्क्स मा जम्मा यसको मार्क्स कति हो 5 हैन ओके कम्पोजिसन भनेको जम्मा 5 मार्क्स को छ नि त कम्पोजिसन अफ ब्लड भनेर यदि प्रश्न गरियो भने यसको उत्तर कति लेख्ने भन्ने कुरा तपाईले निर्धारण गर्ने हो कि 5 मार्क्स मा मैले कति लेख्ने भन्दाखेरि अब यसले सर्ट मा छोटो र मिठो ट्याक्क महत्त्वपूर्ण कुराहरु पनि आउस तर छोटो पनि होस् 5 मिनेट मा सक्नु छ त्यसको लागि अहिले देखि नै लेख्ने बानी बसाल्नु भएन भने त सम्भवै छैन त्यसो भएर यो लेख्ने बानी चाहिँ बसाल्नु पर्यो है कपीमा लेख्ने प्र्याक्टिस गर्नुस् आजै देखि अब यसमा कम्तीमा पनि तपाईले छोटो आन्सर दिनु छ भने सबभन्दा महत्त्वपूर्ण कुरा कम्पोजिसन अफ ब्लड भन्यो भने है त ब्लडमा एकैछिन वेट गर्नु है ओके ल अब कम्पोजिसन अफ ब्लड लेख्नु छ भने ब्लड मा दुई वटा भाग हुन्छ भने लेख्नु पर्यो हैन भाग हुन्छ छोटोमा कसरी लेख्न सकिन्छ है त अब दुई वटा भाग हुन्छ भनेर लेख्ने एकमा लेख्दिन पर्यो ठ्याक्क एकदम प्रष्ट हुने गरी लेख्नु पर्छ है एकमा प्लाज्मा दुईमा ब्लड सेल्स ल यसरी ट्याक्क दुईटा भागहरु हुन्छ भने लेख्दिनी त्यसपछि अब तपाईले प्लाज्माको बारेमा किनभने अब यहाँनिर प्रश्न आउँछ हामीले मेन कुरा पढेको के हो ब्लड सेल हो नि त धेरै पढ्नु पर्ने कुरा त यसबाट छ त्यसो भएर प्लाज्मामा छोटो व्याख्या गर्ने ब्लड सेललाई चाहिँ अलिकति बढी व्याख्या गर्ने अब ब्लड सेल भन्दा प्लाज्मा बढी व्याख्या गरियो भने फेरि प्लाज्मामा नम्बर छैन कि किनभने महत्त्वपूर्ण कुरा त ब्लड सेलबाट आउनु पर्यो नि हैन त्यसो भएर 5 नम्बरमा लेख्नु छ भने कहाँ गरे स्टप हुने भन्ने कुरा आउँछ ल अब प्लाज्मा र ब्लड सेल्स त्यसपछि गएर अब हामीले प्लाज्माको विषयमा लेख्नु छ भने ल प्लाज्मा हैन इट इज अ लिक्विड लिक्विड पार्ट अफ ब्लड ल यो रगतको तरल पदार्थको समूह अर्थात यो लिक्विड पार्ट अफ ब्लड ब्लडमा दुईटा पार्ट हुन्छ एउटा चाहिँ सोलिड पार्ट हुन्छ एउटा लिक्विड पार्ट हुन्छ ब्लड सेल भनेको सोलिड पार्ट हो प्लाज्मा भनेको लिक्विड पार्ट हो हैन ओके अब यसमा महत्त्वपूर्ण कुरा के कम्तीमा पनि लेख्नु पर्यो नि त इट इज 55% अफ टोटल ब्लड यो टोटल ब्लड को 55% हुने गर्दछ है त इट हैज 90% वाटर यसमा कम्तीमा पनि 90% चाहिँ के हुन्छ पानी हुने गर्दछ 90% जति पानी हुने गर्दछ है त ल ओके ओके यसमा इट कन्टेन्स है त प्लाज्मा प्रोटीन्स प्रोटीन्स गैसेस वेस्ट प्रोडक्ट प्रोडक्ट हार्मोन्स है त अब अरु विभिन्न कुराहरु लिक्विड पार्ट एटीसी है त यसमा प्लाज्मा प्रोटीन्सहरु हुन्छ ग्यासेसहरु हुन्छ वेस्ट प्रोडक्टहरु फोर पदार्थहरु हुन्छ हार्मोन्सहरु हुन्छ लिक्विड पार्ट हुन्छ यसमा यति लेखेछि पुग्यो अर्थात अब यसैले तपाईले नेपालीमा लेख्न सजिलो हुन्छ नि नेपालीमा लेख्ने हो हैन अब यो भनेको ब्लड को लिक्विड पार्ट हो यसको यो टोटल ब्लड को 55% जति हुने गर्छ यसमा 90% जति पानी हुने गर्छ यसमा प्लाज्मा प्रोटीन ग्यासेस वेस्ट प्रोडक्टहरु हार्मोन्सहरु लिक्विडहरु मिलेर बसेको हुन्छ बनेको हुन्छ हैन यसको रङ पराल जस्तो स्ट्रा कलर भन्छ हैन स्ट्रा कलर भनेको त्यो स्ट्रा कलर भन्छ के पराल जस्तो येलो येलो कलर हुन्छ अब अलिक थप्न सकिन्छ तर मेन कुरा चाहिँ के हो भन्दाखेरि हामीले मेन व्याख्या गर्नुपर्ने कुरा के को छ ब्लड सेल्स को छ त्यसो भएर यसमा भन्दा नम्बर के लेखे भने बढी आउँछ होला तपाईले आफै विचार गर्नुस् ब्लड सेल को बारेमा लेखियो भने नम्बर बढी आउँछ अब ब्लड सेल्स को बारेमा लेख्नु पर्दाखेरि के लेख्नु पर्यो इट इज अ सोलिड पार्ट अफ ब्लड यो रगतको सोलिड पार्ट हो
It has it is 45% of total blood. La total blood ko 45% hune garcha. Hai na thik cha la okay. It composed by three cells. Hai ta tin wada cells haru milera baneko huncha. अब ब्लड सेल्स भित्र कति प्रकारका सेल्सहरु हुन्छन् त तीनवटा सेल्सहरु अब यस भित्र पनि फेरि व्याख्या गर्नु पर्यो कि एउटा आर बी सी को व्याख्या गर्नु पर्यो अर्को चाहिँ डब्ल्यू बी सी को व्याख्या गर्नु पर्यो अर्को चाहिँ के गर्नु पर्यो प्लेटलेट्स को बारेमा व्याख्या गर्नु पर्यो अब मैले साथीहरुलाई यहाँ के कुरामा जोड गरेको भने तपाईले एग्जाममा जस्तो ब्लड भनेको के हो ब्लड को कम्पोजिसन लेख भनेर एग्जाममा आए भने कम्पोजिसन इज मोस्ट इम्पोर्टेन्ट के यो दुईटा बारेमा अब तपाईले ल ब्लड सेल को बारेमा लेख्नु भयो तर ब्लड सेल भित्र आरबीसी को बारेमा पनि लेख्नु भएन डब्ल्यूबीसी पनि लेख्नु भएन प्लेटलेट्स पनि लेख्नु भएन खाली के लेख्दिनु भयो प्लाज्मा 55% हुन्छ ब्लड सेल 45% हुन्छ यो सोलिड पार्ट हो यो लिक्विड पार्ट हो यसमा ग्यासेसहरु हुन्छ वेस्ट प्रोडक्ट हुन्छ यसमा तीन प्रकारका सेलहरु हुन्छन् भन्ने भने यति गरेर नम्बर 5 नम्बर आउँदैन अब थोरै उले चाहेको के हो भने एटलिस्ट यो आरबीसी को बारेमा दुई चार लाइन आओस् मुख्यतः मुख्य कुरा डब्ल्यूबीसी को दुई चार लाइन आओस् प्लेटलेट्स को दुई चार लाइन आउँछ कम्तीमा पनि तपाईले यो दुई चार लाइन कति लेख्ने भन्ने प्रश्न आउँछ किनभने आरबीसी को बारेमा व्याख्या गर्ने हो भने एउटा पेज भन्दा बढी हुन्छ आरबीसी के बारेमा व्याख्या गर्दाखेरि हैन त्यसो भएर आरबीसी को बारेमा चार पाँच लाइन बढीमा तीन लाइन चार लाइन भन्दा बढी नलेख्ने अब एउटा मेन कुरा के लेख्नु पर्यो यसलाई एरिथ्रोसाइट्स पनि भनिन्छ एउटा लेख्नै पर्ने चाहिँ एरिथ्रोसाइट्स अनि यसको मेन काम भनेको के हो त्यो लेख्दिनै पर्यो अक्सिजन क्यारी गर्नु एउटा मेन काम है त अब अर्को कुरा यस भित्र महत्त्वपूर्ण कुरा अरु के हुन सक्छ एउटा लाइफ स्पान लेख्नै पर्यो कति आयु हो त यसको कम्तीमा पनि लाइफ स्पान चाहिँ लेख्नु पर्यो हैन कति बाँच्छ त भनेर लेख्नु पर्यो है त लाइफ स्पान ठीक छ अनि अर्को चाहिँ टोटल काउन्ट आरबीसी को टोटल संख्या कति हुन्छ कम्तीमा पनि यति चाहिँ लेख्नु पर्यो के यसलाई एरिथ्रोसाइट्स पनि भनिन्छ यसको चाहिँ मुख्य काम भनेको अक्सिजन बोकेर लगदिनु हो यो चाहिँ करिब करिब 120 दिन बाँच्दछ र ह्युमन बॉडीमा पुरुषमा 45 देखि 65 लाख हुन्छ महिलामा 45 देखि 55 लाख हुन्छ भनेर लेख्दिन पर्यो कम्तीमा पनि है त ठीक छ अनि अब अलिकति हिमोग्लोबिन को कुरा ल्याउँदा अझै राम्रो होला यस भित्र हिमोग्लोबिन हुन्छ त्यसो भएर हामी रेड अर्थात आरबीसी किन रातो हुन्छ भनेर सोध्यो भने ड्यू टु द हिमोग्लोबिन जस यति कुराहरु तपाईले समेट दिनु भयो भने दुई लाइन तीन लाइन चार लाइन चाहिँ हुन्छ त्यसैगरी WBC को बारेमा लेख्दिनु पर्यो यसलाई हामी ल्युकोसाइट्स पनि भन्छौ ल्युकोसाइट्स पनि भनिन्छ यो चाहिँ प्रोटेक्सन हो अर्थात प्रोटेक्टिभ सेल्स हो वा बॉडीगार्ड भनौ न यसलाई हामी बॉडीगार्ड भनिन्छ यसलाई है त ओके यो पाँच प्रकारको हुन्छ पाँच टाइप्स को WBCहरु हुन्छ नर्मल काउन्ट लेख्दिनु पर्यो कम्तीमा पनि नर्मल काउन्ट यति हुन्छ लेख्दिनु पर्यो कम्तीमा पनि लाइफ चाहिँ के लेख्दिनु पर्यो लाइफ स्पान चाहिँ लेख्दिनु पर्यो यति दिन चाहिँ बाँच्छ यति कुराहरु समेट दिनु पर्यो त्यसैगरी प्लेटलेट्स को बारेमा लेख्दिनु पर्यो यसलाई हामी थ्रोम्बोसाइट्स पनि भन्छौ हैन ओके यसको मेन काम भनेको के हो त ब्लड क्लटिङ हो रगत रोक्ने काम हो काउन्ट कति हो त्यो लेख्दिनु पर्यो काउन्ट नर्मल लाइफ स्पान कति हो त्यो लेख्दिनु पर्यो हैन लाइफ लाइफ स्पान हो मेन अब तपाईहरुलाई एग्जाममा खोजिएको चाहिँ यो हो कि मेन आरबीसी को बारेमा कुरा आउँछ कि नै डब्ल्यूबीसी को बारेमा कुरा आउँछ कि नै प्लेटलेट्स को बारेमा कुरा आउँछ कि आउँदैन त्यसो भएर तपाईले अब यति लेख्नु भयो भने तपाईले यतिलाई मिलाएर लेख्नु भयो भने ट्याक्क 5 मिनेटमा आई थिंक मलाई सकिन्छ मेरो विचारमा स्पीड बढ्यो भने र तपाईले यति लेख्यो भने कम्तीमा पनि 4.5 भन्दा तल नम्बर त 100% आउँदैन कि मेन चाहिएको गुदी त यही हो नि त ब्रेन यही हो नि त प्रोडक्ट यही हो नि हैन जति व्याख्या गरे पनि चाहिएको मेन कुरा त इनै हो त्यसो भएर एटलिस्ट यो कुरालाई चाहिँ तपाईले फोकस चाहिँ गर्दिनु पर्छ है ल यसरी एग्जाम मा प्रिपरेशन गर्न चाहिँ म अनुरोध गर्छु लेखेर बानी बसाल्नुस् लेख्ने बानी बसाल्नुस् हरेक प्रश्नको आन्सर दिने बानी बसाल्नुस् हैन अब थ्योरी पढेर मात्रै रटेर मात्रै हुँदैन लेख्ने बानी बसाल्नु भने दुई तीन कुरा फाइदा हुन्छ हातको स्पीड बढ्छ लेखेको कुराहरु 3 टाइम्स मोर नलेज है त तपाईले एउटा चाहिँ ध्यान दिनु होला के भन्छ भने के भन्छ भने तपाईलाई
यो स्टडीबाट पत्ता लागेको कुरा तपाईले रीड गर्नु भयो भने एट रीड गर्नु मात्रै भयो भने तपाईलाई मान्नुस् न रीड गरेको वन सरी राइट थ्री टाइम्स रीड गर्नु र वन टाइम्स राइट गर्नु इज इक्वल यो बराबर हो ल तीन पटक पढ्नु र एक पटक लेख्नु चाहिँ बराबर हुन्छ त्यो नलेज चाहिँ बराबर हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईले यो पढ्नु भन्दा के कुरालाई जोड गर्नुस् राइट्स गर्ने लेख्ने कुरालाई चाहिँ बढी जोड गर्नुस् हुन्छ ल यो कुरालाई विशेष ध्यान दिनु होला आज ओरिएन्टेसन मात्र क्लास भएको भएर मैले कसरी हामीले तयारी गर्ने 5 मा 5 दिन मिल्दैन सर भन्नुभएको छ अब त्यो टीच अब क्लास चेक अब एग्जाम कपी चेक गर्ने सरले के भन्नुहुन्छ हैन उहाँलाई चित्त बुझे भने मजाले दिन सक्नुहुन्छ दिन नसक्ने भन्ने हुँदैन सक्नुहुन्छ है 5 मा 5 पाइने गरी चाहिँ तयारी गर्न सक्नु पर्यो सकिन्छ जस यस्तो म्याक्सिमम 4-4.5 भन्दा मरी चाहिँ दिइदैन होला जस्तो लाग्छ मलाई है ल लेखेर पढ्ने बानी बसालौं अब हामीले है मल्टिपल चोइस क्वेशन हो अन्दाजी हानेर पनि मिलेर आइहाल्छ नाम चाहिँ भनेर सोच्नु चाहिँ भएन है अब चाहिँ आफ्नो बेस चाहिँ स्ट्रङ बनाउनु पर्छ आफूले पढेका ती सबै कम्युनिटीका बुकहरु क्लिनिकल बुकहरु सबै पढ्नु पर्छ है आफ्नो बेस चाहिँ बलियो बनाएर गइयो भने जहाँबाट प्रश्न आए पनि आन्सर दिन सकिन्छ कि हुन्छ ल ओके अ सर तपाईले पनि पेपर चेक गर्नुहुन्छ कर्णालीको भन्नुभयो त मैले सिटी भिडियोको चाहिँ कपी चेक गर्थे पहिला सीएमए अनमीहरुको लोकसेवामा चाहिँ हामीलाई दिदैन होला त्यो छुट्टै ग्रुप हुन्छ है सिटी भिडियोको चाहिँ सीएमए अनमीहरुको चाहिँ कपी चेक गर्न म जान्थे सिटी भिडियोको कार्यालयमा यो कल पुर्नुदा खेरि लाह सबैलाई बेस्ट अफ लक शुभकामना दिन्छु तयारी गरौ आजैदेखि राम्रोसँग प्रिपरेसन गरौ समय राम्रो समय टन्नै छ हामीसँग तर जस मजाले 5-7 घण्टा दिनमा चाहिँ निकाल्नुस् पढ्ने समय त्यो चाहिँ एकदमै राम्रो हुन्छ है न्यू ग्रुप सुरु भएको भन्दा पनि ओरिएन्टेसन हो सरले कुन ग्रुपमा तपाईहरुलाई हाल्नुहुन्छ त्यही अनुसार क्लास चाहिँ लिइन्छ होला ओके ल हुन्छ साथीहरुलाई मैले आज छुट्ट्याउँदा आज बिदा लिऊ के प्रसर हजुर रुकुम डिस्ट्रिक्ट हस्पिटल हो एक्ज्याक्टली म रुकुम डिस्ट्रिक्ट हस्पिटलमा 1.5 वर्ष काम गरेको है एक्ज्याक्टली जुना जिगरी झिमापुन मगर जीले भन्नु भएको म हो एक्ज्याक्टली रुकुममा 1.5 वर्ष आई थिंक 72 सालतिर म बसेको थिए त्यहाँ कर्णालीको सिलेबस सेन्ड गर्दिनु न भन्नुभएको छ कर्णालीको सिलेबस त ओके ल सिलेबस सिलेबस हुन्छ म पठाइदिन्छु है मसँग सेभ छ म पठाइदिन्छु सर कुन क्लास हुन्छ भन्नुभएको छ सरले सायद नेक्स्ट क्लास के राख्नुहुन्छ है हाल कहाँ हुनुहुन्छ भन्नुभएको छ म नेपालगञ्जमा काम गर्छु म एनेस्थेसियाको काम गर्छु हस्पिटल सेटअपमा गभर्मेन्ट सेक्टरमा म खजुरा गाउँपालिका भनेर गाउँपालिका छ त्यहाँ काम गर्छु र प्राइभेटमा चाहिँ म हस्पिटलहरूमा अपरेसनमा एनेस्थेसिया डिपार्टमेन्टमा काम गर्छु एनाटोमीको सिस्टमहरू सबै मैले नै हो पढाउने अस्ति चार दिन जति सुर्खेत गरेर पढाएर आएँ मैले नै हो एनाटोमी चाहिँ मैले लिन्छु अनि बेसिक मेडिकल प्रोसिडियर र फर्स्ट एड स्पेसली त्यो विषय चाहिँ मैले पढाउँछु कर्णालीको सिलेबस भन्नुहोस् म पठाइदिन्छु है नातिनु ओके ल ल ओके तयारी गरौँ सकिन्छ नसकिने केही छैन बेस चाहिँ राम्रो बनाउनुपर्छ मजाले कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई गराउनु होला नआत्तिनु होला आत्यो भने झन् एउटा एन्सरको अर्को एन्सरमा एन्सर की लगाइराखिएको हुन्छ त्यसरी आफूले आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ है सिम्पाथेटिक स्टिमुलेसन हुन्छ स्ट्रेस हुन्छ तनाव हुन्छ डर हुन्छ मेन्टल्ली कस्तो गाह्रो जस्तो हुन्छ होइन त्यसो भएर इक्जाम हलमा चाहिँ आफूले एकदमै कन्ट्रोल गर्न सक्यो भने राम्रो एन्सर चाहिँ दिन सकिन्छ है त कम्पिटिसन टप छ मेहनत चाहिँ गर्नुपर्छ है हुन्छ ल ओके ल थ्याङ्क यू सो मच म सिलेबस पठाइदिन्छु नआत्तिनु होला है